नेताहरू आतंककारीहरू तिमीहरूलाई जेलमा कोचिन्छ, तेरो म घिच्चुक छिनाउँछु, तँलाई म टाउकामा हाल्छु, तँलाई म छोड्दिनँ भन्यो भने मात्रै मान्छेहरू ज्यादाभन्दा ज्यादा हेर्छन्। तँलाई म अब छोड्दिनँ, तँलाई म देखाइदिन्छु, मुद्दा हाल्छु, केटी काण्ड लगाइदियो कसैलाई, भ्रष्टाचार काण्ड लगाइदियो कस कसलाई, भ्रष्टाचार काण्ड लागेको छ कसलाई, केटी काण्डलाई, के भइराखेको यो? 1 करोड नेपालीहरू विश्वभरि फैलिएका छन्, उनीहरूको रेमिटान्सबाट आएको पैसा यहाँ नेताहरूले मोज मस्ती गर्छन्, प्राडो चढ्छन्, पजेरो चढ्छन्, उनीहरूका छोराछोरीहरूले मोज मस्ती गर्छन्। उहाँहरूले त्यहाँ बसेर देशको लागि रुने होइन, त्यहाँ बसेर कल्पिने होइन, कसरी फर्केर यहाँ आउन सकिन्छ, कसरी यही देशलाई आफू बस्न लायक बनाउँछ बनाउन सकिन्छ भन्ने तर्फ एकचोटि कल्पना गर्ने हो कि के हामीहरू हाम्रै देशलाई हाम्रो भाग्य भविष्य बनाउन सक्दैनौँ? हाम्रा पुर्खाहरूले हाम्रो लागि यो देश जोडे, हामी बसुन् भनेर उनीहरूले रगत पसिना बगाएर यो देश जोडेका थिए, के यो देशमा हामीहरू सबै आँट्न सक्दैनौँ? मेची आमा अत्यन्त लोकप्रिय, एक दिन मेची आमा बोल्न थाल्नुभयो, सबैलाई सम्बोधन गरेँ भनेर उहाँ अघि बढ्नुभयो, आँखा घुमाउँदै जाँदा बिचमा उहाँको आँखा अञ्चलाधीश भए ठाउँमा पर्यो, उहाँ आत्तिनुभयो, किनभने अञ्चलाधीशलाई सम्बोधन गर्नुभएको थिएन, उहाँ आत्तिएर एकैचोटि उहाँले आचे अञ्चलाधीश जिउ पनि भनिदिनु भयो। आजको अवस्था लगभग त्यस्तै हुँदै गइराखेको छ, किनभने निकै समय हामीले खर्च गरिसक्यौँ, धेरै कुराहरू यहाँ आए, मेरो पनि पालो आउँछ होला, केही कुरा भनौँला भन्ने मेरो पनि सोचाइ आउँदै थियो, तर के सोचेँ भन्ने कुरा नै अब करिब करिब विस्मृतिमा पुगिसक्यो कि जस्तो लाग्यो। तर एउटा कुरा भने म अहिले पनि सम्झिन्छु, आज पुस्तक दिवस हो, 2 पुस्तकहरू मलाई प्राप्त भए, एउटा पुस्तक झन्डै 70 वर्षको कहानी हो यो, मेरो जीवन यात्रा गोविन्द गेवाली भन्ने, आज यो प्राप्त भयो। अर्को एउटा किताब मलाई प्राप्त भयो, चिनिया यात्री फाइयानको यात्रा विवरण भन्ने, यो 1600 वर्ष अगाडिको कथा हो। यो 70 वर्ष पुरानो स्मरणले नेपाली राजनीतिको एउटा चित्रलाई ल्याउँछ, तर यो 1600 वर्ष पुरानो यो नियात्रा साहित्य जस्तो अथवा यात्रा संस्मरण हो के हो यो साहित्यकारहरूले नै भन्न सक्नुहुन्छ, मायागिरीले नै भन्न सक्नुहुन्छ, उहाँ राम्रो पनि बोल्नुहुन्छ, हाम्रो गोविन्द कार्की पनि कम छैन, तर हामी इतिहासका विद्यार्थी हौँ, साहित्यमा त राधेश्याम लेकालीको स्नेहले मात्रै जोडिएका। तर यो चिनिया यात्री फाइयानको यात्रा विवरण अत्यन्त छोटो भए पनि यसले फाइयानले 1600 वर्ष अगाडि कसरी यो क्षेत्रका 30 मुलुकहरू घुमेका थिए, 30 मुलुकहरूको जीवनमा उतार चढाव आइ नै रह्यो, ती 30 मुलुकहरूमध्ये अहिले 9 मुलुकहरू मात्रै जिउँदा छन्, इन्डोनेसियादेखि यता अफगानिस्तान, भारतवर्ष, भारतवर्षका अनेक देशहरू, हाम्रो नेपाल पनि एक्लै थिएन, एउटा देश लुम्बिनी थियो त्यहाँ, मतलब कपिल वस्तु थियो त्यहाँ, कपिल वस्तुको लुम्बिनी भन्नेमा गौतम बुद्धको जन्म भएको थियो। यो किताबको सार चाहिँ के हो भनेदेखि गौतम बुद्ध नेपाली हुन् कि इन्डियन हुन्, जापानमा, चाइनामा, भारतमा पनि गौतम बुद्ध इन्डियन हुन् भनेर पढाइ हुन्छ। हाम्रो यहाँ एकजना गायक हुनुहुन्छ, के नाम हो उहाँको, राई, धीरज राई, गीत गाएर हिँड्नुहुन्छ, गौतम बुद्ध नेपाली हुन्, गौतम बुद्ध नेपाली हुन्। बजारमा इन्डियाबाट छापिएका किताबहरू उपलब्ध छन् त्यहाँ, 2 greatest Indian giants produced by India वेयर गान्धी एन्ड बुद्ध भनेर लेखिएको छ त्यहाँ। हाम्रा त्रिभुवन विश्वविद्यालयका ठुल्ठुला तालु खुलेका प्रोफेसरहरू सिलेबस बनाउँछन्, त्यही किताब राख्छन् र तिनीहरूलाई हामी रोल मोडल मानेर तकमा र पुरस्कार दिँदै हिँडिरहेका हुन्छौँ। यी सबै कुराहरू बजारमा चलिरहेको बेला माया गुरुङजीले त्यहाँ बसेर, अघि पनि धेरै चर्चा परिचर्चाहरू आए, डायस्पोरा साहित्य भनेको के हो, डायस्पोरा साहित्य भनेको मन या तन त्या। हिजो नर्थ क्यारोलिनाको एउटा साथीसँग मेरो कुरा भयो, उहाँले चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो, जसरी विदेशमा नेपालीहरू बस्ने अहिले एउटा क्रम बढेको छ, यसले गर्दाखेरि उहाँहरूको परिवारसँगको जुन सम्बन्ध हो त्यो सम्बन्ध क्रमभङ्ग हुने खतरा बढेर गएको छ। बेलायतबाट उहाँहरू आउनु भएको छ, एकजना प्रोफेसरको नाम लिइहालौँ, सूर्य सिवदी भर्खरै यहाँ आउनुभयो भन्ने पनि मैले सुने। केही काल पहिला म त्यहाँ पुग्दाखेरि उहाँसँग एउटा सबभन्दा ठुलो चिन्ता के थियो भने उहाँका सन्तानहरू आज
नेपाली बोल्न जान्दैन। केही वर्ष अगाडि म बेल्जियम पुगेको थिएँ, बेल्जियम एम्बेसी की फर्स्ट सेक्रेटरी जो पछि फ्रान्स की राजदूत हुनुभयो, सायद अहिले उहाँ बेलायत नै बस्नुहुन्छ, उहाँले उहाँसँग छोराछोरीको कुराकानी भएको म सुन्थेँ। आमा नेपालीमा बोल्नुहुन्थ्यो, मानन्दर हुनुहुन्थ्यो काठमाडौँको, तर छोराछोरी अङ्ग्रेजीमा संवाद गर्थे। यसरी दुनियाँ चलिरहेको छ। अब हामीहरू कहाँ पुग्छौँ होला त? हाम्रो सभ्यता के हुन्छ होला? हाम्रो भाषा के हुन्छ होला? हामीहरू के हुन्छौँ होला? यो प्रश्न अहिले गम्भीर रूपमा आएको छ। र म माया गुरुङहरूलाई, राधेश्याम लेकालीहरूलाई, अन्तर्राष्ट्रिय च्याप्टरलाई, 100 मुलुकमा यसको शाखा प्रशाखा छ भन्ने कुरा आइरहेको छ, ती 100 शाखा प्रशाखाका स्रष्टाहरूलाई यसलाई पनि विषयवस्तु बनाउनको लागि आग्रह गर्छु। के हामीहरू हाम्रै देशलाई हाम्रो भाग्य भविष्य बनाउन सक्दैनौँ? हाम्रा पुर्खाहरूले हाम्रो लागि यो देश जोडे, हामी बसुन् भनेर उनीहरूले रगत पसिना बगाएर यो देश जोडेका थिए। के यो देशमा हामीहरू सबै आँट्न सक्दैनौँ? यो देशलाई हामी हाम्रो भाग्य भविष्य बनाउन सक्दैनौँ? फर्केर गएका नेपालीहरूलाई यो देशमा राख्न सक्दैनौँ? यो देशको माटोले हामीलाई पाल्न सम्भव हुँदैन? यसलाई नै हामी उर्वर बनाउन सक्दैनौँ? मैले सुनेको इजरायलको भूमिमध्ये 10% पनि उर्वरयुक्त छैन, तर हाम्रो मुलुकको 60% उर्वरयुक्त छ। 10% मात्रै उर्वर भूमि भएको इजरायलले अन्न निर्यात गर्न सक्दा आज 60% उर्वर भूमि भएको नेपाल अन्न आयात गर्छ। 23 अरबको त तरकारी मात्रै आयात गर्छ, 16 अरबको त मासुजन्य पदार्थ मात्रै आयात गर्छ। के कारणले यस्तो भएको? कतै हामीहरू जम्मै बाहिर गएर काम गर्न सक्ने उमेरका जति सबै बाहिरिएर वृद्ध वृद्धाहरू मात्रै यो देशमा थन्किनु परेकोले त यस्तो भएको होइन? हिजो पहिलो विश्वयुद्धमा 2 लाख नेपालीहरू विदेशीहरूको लड्नको लागि जान्थे, दोस्रो विश्वयुद्धमा यो सङ्ख्या 2.5 लाख पुग्यो, तर अहिले त ब्रिटिस सेनामा काम गर्ने सङ्ख्या पनि 3500 माथि छैन भन्ने छ। तर 1 करोड नेपालीहरू विश्वभरि फैलिएका छन्, उनीहरूको रेमिटान्सबाट आएको पैसा यहाँ नेताहरूले मोजमस्ती गर्छन्, प्राडो चढ्छन्, पजेरो चढ्छन्, उनीहरूका छोराछोरीहरूले मोजमस्ती गर्छन्। हाम्रा भाइ छोराछोरीहरू चाहिँ अहिले पनि मलेसियामा 55 डिग्रीको खाडीमा, यिनीहरूलाई फर्काएर यही देशमा ल्याउन सकिँदैन। आमाको काखमा बस्ने तिनीहरू यस्तो स्वच्छन्द हावापानी, यस्तो निर्जर जङ्गल, यहाँ बसेका छोराछोरीहरू 55 डिग्रीमा कसरी पसिना बगाउँछन् होला? विश्वयुद्धका ती काली लाग्दा क्षणहरूमा कसरी उनीहरू लडे होला? त्यसपछि पनि हामीहरू चेतेनौँ, हामीले हाम्रै देशलाई किन बस्न योग्य नबनाउने? यी कुराहरू पनि मेरो मनमा खेल्छन्। मलाई लाग्छ स्रष्टाहरूको मनमा पनि यी कुरा खेल्छन् होला। ती कुराहरूलाई मनमा राखेर गरिएको सिर्जना नै डायस्पोरिक साहित्य हो भन्ने कुरा प्रष्टै छ। म अपेक्षा गर्छु माया गुरुङको साहित्यमा पनि यी कुराहरू नै परेका होलान्। अघि हाम्रा समीक्षकहरूले यसबारेमा गहिरो विवेचना गरे, त्यसो भएको हुनाले मलाई त्योतिर गइरहनु आवश्यक भएन। तर थप स्रष्टाहरूलाई अब म एउटा के अनुरोध गर्न चाहन्छु भने, उहाँहरूले त्यहाँ बसेर देशको लागि रुने होइन, त्यहाँ बसेर कल्पिने होइन, कसरी फर्केर यहाँ आउन सकिन्छ, कसरी यही देशलाई आफू बस्न लायक बनाउन सकिन्छ भन्ने तर्फ एकचोटि कल्पना गर्ने हो कि? साहित्य सिर्जनामा ती विषयहरूलाई समाहित गराउने हो कि? अघि नै राधेश्याम लेकालीजीले एउटा बडा मर्मस्पर्शी कुरा भन्नुभयो, सेक्सपियरको भवन भ्रमण गर्न जानेहरूले 13 पाउन्ड तिर्नुपर्छ। केही वर्ष अगाडि म पनि लन्डनमा पुगेको थिएँ, म्याडम टुसाट होइन त, म्याडम टुसाटको एउटा राम्रो त्यहाँ सङ्ग्रहालय रहेछ, कति भनेको $3 भने, ह्या $3 तिरिदिएर के हेर्ने भन्ने लाग्यो। बाहिरबाट फर्केर आएँ म, $3 पनि रहेछ अझ पाउन्ड, तिन अहिले त 3 पाउन्ड थियो त्यति बेला, अहिले त कति भयो, 10 पाउन्ड भयो अघि, ल अचम्म लाग्यो, म त कमसेकम 15 वर्ष पहिला जस्तो लाग्छ, 3 पाउन्ड भन्नान्छु म, होइन है? त भर्खरै म यो देवकोटाको सङ्ग्रहालय हेर्न मिडियाका एउटा साथीहरू लिएर म गएँ, त्यहाँ मैले सोधेँ, यहाँ दिनभरिमा 5 जना पनि आउँदैनन्, शुल्क लाग्दैन,
त्यो शानदार छ, त्यो कुरा सत्य हो। त्यसपछि मैले त्यहाँ महाकवि देवकोटाका पुत्र अङ्ग्रेजीको ठुलो प्रोफेसर हुनुहुन्छ मलाई लाग्छ, अहिले त्यो उहाँ अस्ट्रेलिया पुग्नु भएको छ, उहाँसँग बसेर एउटा अन्तर्वार्ता दिएँ। तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न कि मैले दिएका अन्तर्वार्तामध्ये सबैभन्दा कम भ्युज भएको अन्तर्वार्ता त्यही भयो। मेरो अन्तर्वार्ता एक रातमा कुनै पनि अन्तर्वार्ता मिनिमम 20,000 होइन भने 55,000 हो भ्युज एक रातमा। गएको हप्ता म ऋषि धमलासँग बोलेको थिएँ, त्यो अन्तर्वार्ता तपाईँ अहिले पनि खोलेर हेर्न सक्नुहुन्छ, त्यो 2 रातमा 1,04,000 कुद्दैछ त्यो अहिले नै। तर देवकोटाको बखान गरेँ मैले, त्यहाँ मुना मदनको कथा हालेँ मैले, देवकोटाको सङ्ग्रहालय ढोकेँ सबैले हेरिदिनुपर्छ भने 4,000 माथि एकजनाले पनि हेरेन। तेरो म घिच्चुक चिनाउँछु, तँलाई म टाउकामा हाल्छु, तँलाई म छोड्दिनँ भन्यो भने मात्रै मान्छेहरू ज्यादाभन्दा ज्यादा हेर्छन्। यो के भएको हो, किन हामीहरू यस्ता भएका छौँ? मिडियाका साथीहरू यहाँ छन् किनभने म जहाँ हुन्छु त्यहाँ 4-5 जना त भइ नै हाल्छन्। तपाईँहरू बाहिर निस्किनुभन्दा पहिला यो प्रसारण हुनेछ भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ। म कड्केर बोलेँ नि, अब हेर्नु होला भरे भ्युज कति हुन्छ, किन यस्तो भइरहेछ। यहाँ साथीहरूले समीक्षा गर्नुभएको छ, कति राम्रो बोल्नुभएको छ, माया गिरीले, हाम्रो गोविन्द मान सिंहले, शान्ति गिरीले, भरे हेर्नु होला। यस्तो किसिमको प्रवृत्ति बढेर गइरहेछ देशमा, अहिले लडाइँ झगडा। अघि मैले भने नि हाउसमा पनि तिमीहरू आतङ्ककारीहरू, तिमीहरू जेलमा कोचिन्छ भन्यो भने तल ताली पनि बज्छ, धेरै मान्छेले हेरि पनि हाल्छन्, नत्र भने कसैलाई ध्यानै हुँदैन। यो रुझान किन आइरहेछ समाजमा? कतै हामी परपीडक भएर गएका त होइनौ, कतै हामी हिंसामुखी भएका त होइनौ, यो सब नेपाली समाजमा आइरहेको रुझान हो। हामी यस्ता किन भइरहेछ, यसले हामीलाई कहाँ पुर्याउँछ? हामीमा सृजनशीलता आवश्यक हो कि होइन? हामीमा जवाबदेहिता आवश्यक हो कि होइन? हामीले स्रष्टा समाजलाई बस उठाउनु पर्ने हो कि होइन? हामीले साहित्यकारको झगडा गर्नुपर्ने हो कि होइन? हामीले महाकवि देवकोटा जस्ता कयौँ स्रष्टाहरू होलान्, महाकविहरू होलान्, भूपी सेचनहरू होलान्, कति होलान्, कति होलान् नि त, यहाँ चित्तधर हृदयहरू होलान्, साराका सारा होलान् नि त, ती जम्मैलाई हामीले फेरि एकपल्ट आजको पिँढीसँग जोड्नुपर्ने होइन कि होइन होला? तर त्यो कोही सुन्नेपट्टि छैन। अघि मैले भने तँलाई म अब छोड्दिनँ, तँलाई म देखाइदिन्छु, मुद्दा हाल्छु, केटी काण्ड लगाइदियो कसैलाई, भ्रष्टाचार काण्ड लगाइदियो कस, कसलाई भ्रष्टाचार काण्ड लागेछ, हँ कसलाई केटी काण्ड लगा, के भइराखेको यो? त्यो कारणले हामीहरू अर्कै एउटा दिशातिर गइरहेको हो कि भन्ने मलाई लागेको। त्यसकारण म साहित्य अनुरागी साहित्यकारहरू स्रष्टाहरूसँग अनुरोध गर्छु, हामी यो ट्रेनलाई रोकेर संवेदनशील, जवाबदेही, जिम्मेवार र यो घरलाई सुन्दर बनाउने, विश्वभरि गएका नेपालीहरूलाई फर्केर यहाँ ल्याउने, फर्क न फर्क नेपाली तिमीलाई राख्छ हिमाली भन्ने गीतहरू रेडियो नेपालमा पनि, प्रवासी नेपाली होइन चल्थ्यो नि त कार्यक्रम प्रवासी नेपाल, अब अहिले त रेडियो नेपाल नसुनेको पनि 30 वर्ष भइसक्यो, गुखापत्र पढ्ने कुरै छैन, हाम्रो हेड सरले बिचारा प्रज्ञा प्रतिष्ठान के गर्दैछ भन्नुहुन्छ यहाँ। अब प्रज्ञा प्रतिष्ठान त कार्यकर्ताहरूको भर्ती थलो भइगयो, अनि के गर्छ त त्यसले? आफ्नो नेताको गुणगान गाउँछ, कुरा खलास। अब ऊ अझ यस्तो गुनासो आयो त्यो भन्यो भने गङ्गा उप्रेतीको ब्याज देखाए जम्मै भाउन रहेछन् फेरि त्यहाँ। अब त्यस्तो त हुन्छ, आज पनि मिरा गुरुङको कार्यक्रम अलिक गुरुङहरूको सङ्ख्या बढी छ, अब फेरि भएर गएर गुरुङै गुरुङ भेला भएछ भन्दैलाल, फेरि पार लाग्दैन। मुख्य कुरा त्यसको ध्येय के हो, त्यसको मकसद के हो, यी कुरालाई हामीले केन्द्रित गरेर फेरि एकचोटि समन्वयात्मक, फेरि एकचोटि साझा नेपाल, फेरि एकचोटि सबैको घर यसलाई बनाऊ विश्वभरिका। म त आज यहीँबाट आह्वान गर्छु किनभने यो बेलायत च्याप्टरले बेलायतबाटै कवियत्री आउनु भएको छ, उहाँकै सिर्जनाहरूमा हामी छलफल विचार विमर्श गर्दैछौँ, उहाँ मार्फत विश्वभरिका नेपालीहरूलाई के आह्वान गर्छु भने अब हामी फर्केर आफ्नो देशमा नआइकन गुन्जास छैन। हामीले कोभिड भोग्यौँ, डेङ्गु भोग्दैछौँ, भोलि युक्रेन भोग्नु पर्ला, भर्खरै म फेरि युरोपको भ्रमण गएको थिएँ, 13 मुलुक घुम्नुपर्ने मलाई सन्दर्भ पर्यो, त्यहाँ मैले ब्रेक्जिट सम्झेँ किनभने यही इयुबाट बेलायत ब्रेक्जिट भएको हुनाले 13 मुलुक मैले घुमेँ, डेनमार्कको खोलो पारी तरिसकेपछि लन्डन पुगिन्छ, त्यहाँ म पुग्न सकिनँ। मलाई के लाग्यो भने इयु नै ठिक छ,
मलाई के लाग्छ भने विश्व समन्वय नै ठिक लाग्छ, मलाई के लाग्छ भने अन्तर्राष्ट्रिय भाइचारावाद नै उचित छ, तर त्यसको लागि टेक्ने एउटा ठाउँ चाहिन्छ, त्यो भनेको चाहिँ आफ्नै देश हो, त्यो भनेको आफ्नै संस्कृति हो, त्यो भनेको आफ्नै परम्परा हो, आफ्नै पद्धति हो। हाम्रो हिसाबबाट हेर्दा त्यो समन्वयात्मक छ, सहिष्णुमूलक छ, हामी मिलेर बसेका छौँ, तेरो मेरो यहाँ केही पनि छैन। विविध अन्याय छ तर त्यसलाई कम गरौँ न, त्यसलाई सल्टाउँ, तर यो जो पुर्खाले जोडिदिएको देश हो यसलाई हामी सबैले मिलेर बचाउनु पर्नेछ र यसलाई साझा घर बनाउनु पर्नेछ। साहित्य त्यतातिर प्रवृत्त होस् भन्ने शुभकामना साथ फेरि एकपल्ट माया गुरुङजीले यो एउटा फोरम आज सिर्जना गर्नुभयो, उहाँका कृतिहरूकै कारणले यति सम्भव भयो। मलाई लाग्छ हाम्रो राधेश्याम लेकाली नभएको भए त प्रज्ञा प्रतिष्ठान बिरानो भइहाल्यो, पार्टी कार्यालयहरूमा पार्टी पार्टी मात्रै जाने कुरा भयो। अब राधेश्याम लेकाली नभएको भए हामी कहाँ जानु, बडा गाह्रो छ। यो पनि फलोस् फुलोस् र यो काम चाहिँ साहित्यकार साथीहरूले गरिरहन् भन्ने शुभकामना व्यक्त गरेर म बिदा लिन चाहन्छु। सबैमा साधुवाद धन्यवाद टक्र्याउँदै बिदा हुन्छु। नमस्ते।